स्वागत छ तपाईहरुलाई बुद्ध ज्ञान फर बेटर लाइफमा। आज म तपाईहरुलाई योगीराज श्री अरविन्दजीको जीवनी संक्षिप्तमा प्रस्तुत गर्न गइरहेको छु। कृपया अन्तिमसम्म सुनिदिनु होला। प्रतिभाहरू जन्माउन बंगालको भूमि बडो उर्वर छ। खास गरी विगत 2 शताब्दीमा बंगालले अनेक प्रज्ञापुरुष जन्मायो। श्री रामकृष्ण परमहंस, स्वामी विवेकानन्द, श्री अरविन्द, परमहंस योगानन्द, रविन्द्रनाथ ट्यागोर, सुभाष चन्द्र बोस, आनन्दमयी माँ आदि। 15 अगस्त भारतको स्वतन्त्रता दिवस मात्र होइन, आधुनिक युगका एक महानतम योगी श्री अरविन्दको जन्मदिन पनि हो। श्री अरविन्द पूर्वीय संस्कृतिका यस्ता प्रतिभा हुन् जसको समस्त अध्ययन र हुर्काई पाश्चात्य परिवेशमा भएको थियो। श्री अरविन्दका पिता डाक्टर कृष्णधन बोस बेलायतमा प्रशिक्षित डाक्टर थिए। पाश्चात्य संस्कृतिबाट उनी यति प्रभावित थिए कि आफ्ना सन्तानलाई बाल्यकालदेखि नै पश्चिमी शिक्षा दिन र सोही परिवेशमै हुर्काउन चाहन्थे। श्री अरविन्दको जन्म 15 अगस्त 1872 मा भएको थियो। सुरुदेखि नै घरमा अंग्रेजी भाषा र सभ्यता सिकाइयो। 5 वर्षको उमेरमै दार्जिलिङको लोरेटो स्कुलमा राखियो र 7 वर्ष लागेपछि इङ्ल्यान्ड पठाइयो। उनले म्यानचेस्टर र क्याम्ब्रिजको सेन्ट पल कलेजमा 14 वर्षसम्म अध्ययन गरे। 1892 मा उनले भारतीय नागरिक सेवा ICS को सर्वोच्च परीक्षामा प्रथम स्थानमा पास गरे। तर भारतको स्वतन्त्रताको लागि लड्ने अग्रज व्यक्तिहरूसँग उनको राम्रो परिचय भइसकेको र राष्ट्रप्रेमको प्रबल भावना उनमा जन्मिसकेको हुनाले अंग्रेजको प्रशासक भई उनले कार्य गर्न रुचाएनन् र सो परीक्षाको अन्तिम घोडाचढीको जाँचमा जानी अनुपस्थित भई उक्त सेवाबाट बाहिरिए। बेलायत प्रवासकै बेला उनी लोटस र सोर्ड नामक क्रान्तिकारी अर्धभूमिगत संस्थाको सक्रिय सदस्य बनेका थिए। सोही समयमा बडोदा महाराजा गायकवाडलाई बेलायतमा भेटे र महाराजाले उनलाई भारत फर्की बडोदाको सेवामा प्रवेश गर्न आग्रह गरे। सन् 1893 मा श्री अरविन्द पाश्चात्य जगतको सबैभन्दा प्रतिष्ठित शिक्षा प्राप्ति गरी भारत फर्किए र बडोदा राज्यमा विभिन्न पदमा रही 9 वर्ष सेवा गरे। यही समयमा उनको भारतीय संस्कृति, योग र स्वतन्त्रता संग्रामसँग राम्रो परिचय भयो। बडोदा प्रवासका दिनहरूमा केलाउँदा हामी उनको जीवनमा 3 वटा महत्त्वपूर्ण घटनाहरू पाउँछौँ। पहिलो, 1901 मा उनले जीवनमा विवाहको आवश्यकता अनुभव गरे र बंगाली पत्रिकाहरूमा विज्ञापन गरी आवेदकहरूमध्ये 14 वर्षीय मृणालिनी देवीसँग गैर पारम्परिक साधारण ढंगले विवाह गरे। दोस्रो, उनी भारत स्वतन्त्रता संग्रामका अग्रज नेताहरूसँग व्यक्तिगत सम्पर्कमा आए र सशस्त्र क्रान्तिकारीद्वारा भारतलाई स्वतन्त्रता गर्न सक्रिय भए। तेस्रो, अति सक्रिय जीवन हुँदाहुँदै पनि सञ्चित संस्कारले उनको योग र ध्यानमा रुचि बढ्दै गयो र मार्गदर्शनका लागि उनी गुरुको खोजमा लागे। सोही खोजको फलस्वरूप महाराष्ट्रका योगी विष्णु भास्कर लेलेलाई भेटे। लेलेले अरविन्दको उच्च संस्कार हेरी उनलाई आफूसँग साधनाका लागि केही समय एकान्तमा बस्न आग्रह गरे। अरविन्दको सक्रिय जीवनमा त्यो सम्भव थिएन, तर उनले 3 दिनमा समय निकाली लेलेसँग एकान्त साधनामा बसे। 3 दिनकै छोटो साधनामा श्री अरविन्दलाई ध्यानको गहिरो अनुभूति भयो। उनले विचार शून्य चैतन्यको अनुभव गरे र उनलाई साक्षी भाव प्राप्त भयो, जुन प्राप्त गर्न साधकहरूलाई वर्षौं लाग्छ। त्यो देखेर लेले अति प्रभावित भए र श्री अरविन्दलाई सब काम छोडी पूरा समय योग र ध्यानका लागि निकाल्न आग्रह गरे। तर श्री अरविन्द भारतलाई परतन्त्र छाडी साधनामा लाग्नुलाई पलायन मान्थे र यसका लागि उनी तयार भएनन्। व्यस्त जीवन भए पनि नियमित योग ध्यानका लागि उनले समय निकाले। ध्यानकै प्रयोगमा उनलाई भित्रबाटै प्रेरणा र निर्देशनहरू आउन थाले। उनले सबै अनुभूतिहरू लेलेलाई बताए र लेले बडो आनन्दित भए। उनले अरविन्दलाई भने, यदि तिमी आफ्ना अन्तर्निर्देशहरूमा पूर्ण श्रद्धा छ भने अब बाहिरी गुरुको आवश्यकता छैन। बंगाल त्यसबेला क्रान्तिकारीहरूको सक्रिय थलो थियो र त्यसमा अझ प्रभावकारी भूमिका खेल्न श्री अरविन्द बडोदा छोडी 1906 मा कलकत्ता गए।
जीविकाका लागि उनले बङ्गाल नेसनल कलेजमा प्रिन्सिपलको पद स्वीकार गरे, तर उनको अधिकांश समय क्रान्तिकारीलाई प्रेरणा दिन सङ्गठन र पत्रिकाहरूको सम्पादन गर्नमा बित्यो। सन् 1908 मा अङ्ग्रेज जिल्ला अधिकारी किङ्सफोर्ड परिवारको हत्या भएको बमकाण्डमा उनलाई पनि मुछियो र 5 मईमा उनी पक्राउ गरी अलीपुर जेलको कालो कोठरीमा थुनिए। सुरुमा अरविन्दलाई आश्चर्य लाग्थ्यो, प्रभु यो के भइरहेको छ? उनले आफ्नो हृदयस्थ भगवानलाई सोधे, पर्ख रहेर भन्ने अन्तर आवाज आएपछि उनी ढुक्क भए। योग र ध्यानप्रति पुरै समर्पित हुन उनलाई आफै भित्रबाट लेलेद्वारा पनि बारम्बार निर्देश भइरहेको थियो, तर सक्रिय राजनीतिक जीवन, कलेजको अध्यापन, विभिन्न पत्र पत्रिका लेखन र सम्पादनका बीच अरविन्दले साधनाको लागि पर्याप्त समय निकाल्न पाइरहेको थिएनन्। कालकोठरीको त्यो प्रवास यस अर्थमा उनको साधनाका लागि वरदान साबित भयो। गीता र उपनिषद अध्ययन र गहन आत्मसाधनाले जेलको कोठालाई उनले साधनाको गुफामा परिणत गरे। आफूलाई 1 वर्ष जेलमा राखे बापत अरविन्दले अङ्ग्रेजहरूलाई धेरै धन्यवाद दिएका छन्, किनभने त्यो एकान्त साधना बाहिर सम्भव थिएन। अलीपुर जेलमा साधनस्थ उनलाई पहिलोचोटि पृथ्वीको गुरुत्वाकर्षणबाट मुक्त भई शरीर माथि उठेको अनुभव भयो। जेलमै 15 दिनसम्म लगातार उनको स्वामी विवेकानन्दका आवाज र स्पष्ट निर्देशनहरू सुन्थे, जबकि स्वामी विवेकानन्दले 6 वर्ष अगाडि नै शरीर छोडिसकेको थिए। जेल जीवनमै योगको माध्यमले उनीमा अनेक सुसुप्ति प्रतिभाहरूको जागरण भयो। उनको जेल कोठरी अगाडि एक कदमको रूप थियो। त्यसको मुनि श्री अरविन्दलाई साक्षात् वासुदेव श्रीकृष्णको दर्शन भयो र वासुदेवले पनि अरू सबै काम छोडी अन्ततः साधनामा लाग्न आदेश दिनुभयो। अरविन्दको मनमा त्यहाँ पनि भारतको स्वतन्त्रताको प्रश्न उठ्यो। वासुदेवले आश्वस्त पार्नुभयो, भारतको स्वतन्त्रताको जिम्मा म लिन्छु, तिमी एकान्त साधनामा लाग। भारतको स्वतन्त्रता तिम्रो जन्मदिनको उपहार भएर आउनेछ। 1 वर्षपछि जब श्री अरविन्द जेलबाट छुटे, प्रतिभाशाली क्रान्तिकारी र कलममा अग्नेय शक्ति भएका विद्रोही नेता अन्तर्मुखी योगी भइसकेका थिए। जेलबाट छुटेपछि कोलकाताको नजिक उत्तरपाडाको एक धार्मिक सभामा श्री अरविन्दले मर्मस्पर्शी र ऐतिहासिक प्रवचन दिए, जो उत्तरपाडा भाषणका नामले प्रसिद्ध छ। यसमा अरविन्दले आफ्नो जेल जीवनमा भएको अनुभूतिहरू र अन्तर्दृष्टिहरू विस्तृत वर्णन गरेका छन्। जेलमा जानु र जेलबाट छुट्नु यो दुवै परमात्माकै आयोजना थियो। जेल जीवनको प्रयोजन पनि आफूलाई राजनीतिप्रतिको गहिरो मोहबाट छुटाउनु थियो। जेलमा श्रीकृष्णले दर्शनमा आफूलाई भारतको मूल समस्या भनेको राजनीतिक होइन, आध्यात्मिक हो। राजनीतिक परतन्त्रताको कारण पनि आध्यात्मिक कायरता र दरिद्रता हो। तिमीले हिन्दू संस्कृतिको पुनरुत्थान र आध्यात्मिक मूल्य र मान्यतालाई जगतमा प्रतिष्ठापित गर्नु छ भनेको स्मरण गरे। श्रीकृष्णले के पनि संकेत दिनुभयो भने भारतको स्वतन्त्रताको राजनीतिक नेतृत्व लिन अर्को सुयोग्य नेता आउँदैछ। त्यो संकेत महात्मा गान्धी प्रति थियो। त्यसैले अरविन्दले आफ्नो राजनीतिक यात्रा समाप्त भइसकेको र आफू आध्यात्मिक यात्रामा लाग्ने अठोट व्यक्त गरे। विवेकानन्दकी प्रमुख शिष्य भगिनी निवेदिता अरविन्दको राजनीति तथा आध्यात्मिक सहयोगी बन्न पुगी। उनले अरविन्दलाई अङ्ग्रेजहरूले पुनः पक्रने षड्यन्त्र गरिरहेको संकेत दिँदै यथाशीघ्र ब्रिटिस भारत छोड्ने सल्लाह दिइन्। मेरो दृष्टिमा भगिनी निवेदिताले दिएको सल्लाहको पछाडि अरविन्द प्रति स्वामी विवेकानन्दको प्रेम र सुरक्षाको भावना नै थियो। त्यस्तै आदेश श्री अरविन्दले आफै भित्रबाट पनि पाए र उनी तत्क्षण कोलकाता छाडी चन्द्रनगर हुँदै अन्ततः 4 अप्रिल 1910 मा पोन्डिचेरी आइपुगे। पुरातन कालमा उत्तर भारतका अगस्त मुनिले पनि पोन्डिचेरीलाई आफ्नो अन्तिम गन्तव्य बनाएका थिए र त्यहीबाट दक्षिण भारतमा वैदिक संस्कृतिको विस्तार गरेका थिए। रामायणमा लङ्का विजय गर्नु पूर्व रामले अगस्त मुनिलाई भेटी उनीबाट आशिष र शक्ति प्राप्त गरेको मधुर वर्णन पाइन्छ। सोही सनातन संस्कृतिको पुनर्जागरणका लागि अर्को उत्तरयोगी श्री अरविन्द सधैँका लागि पोन्डिचेरी पुगे। सुरुका दिनमा आश्रमको स्थिति अति विपन्न थियो र उनी 3-4 मित्रका साथमा सानो घरमा बस्थे, जसमा निजी स्नान कक्ष पनि थिएनन्। धारामा सबैजना नुहाउँथे र सबै आश्रमवासीका लागि एउटै तौलिया थियो।
आश्रममा एकमात्र लालटिन थियो जसबाट सम्पूर्ण आश्रमको व्यवहार चल्थ्यो। अरविन्दलाई अध्ययन गर्न प्रत्येक सन्ध्या एकमात्र मैनबत्ती प्राप्त हुन्थ्यो। सन् 1912मा अरविन्दले आफ्ना मित्र मोतीलाल रोयलाई आर्थिक समस्याले पिरोलिएर एक अत्यन्त मार्मिक पत्र पठाए, जसमा लेखेको थियो, आश्रममा अहिले जम्मा 8 आना मात्र बाँकी छ र 6-7 जना आश्रित छन्। जसरी भए पनि 50 रुपियाँ ऋण तुरुन्त पठाउनु र यो 50 रुपियाँका लागि शारीरिक, मानसिक, आध्यात्मिक सबै शक्तिको प्रयोग गरे पनि हुन्छ। हुन त भगवानले हामीलाई हेर्छन् नै, तर भगवानको अन्त्यसम्म कुराउने अत्यन्त पुरानो नराम्रो बानी छ। सन् 1914मा फ्रान्सेली दम्पति पाउल र मीरा रिचार्ड पोन्डिचेरी आइपुगे। पछि उही मीरा रिचार्ड मदरको नामले विश्वविख्यात भइन्। अरविन्दलाई देख्नसाथ सानैदेखि आफ्ना अन्तर्दृष्टिमा देखिने ऋषि उनी नै हुन् भन्ने बोध मदरलाई भयो। प्रत्येक आइतबार रिचार्ड दम्पतिले आश्रमवासीलाई सन्ध्याको भोजनमा बोलाउँथे। सो एक साँझ आश्रमवासीले पेटभरि मिठो भोजन र उत्कृष्ट फ्रान्सेली वाइन खान पाउँथे। बङ्गाली परिवारमा जन्मेका र धेरै समय पाश्चात्य संस्कृतिमा हुर्केका श्री अरविन्द योगको उच्च अवस्थामा आरूढ भए तापनि मद सेवन र मांसाहार गर्थे। रामकृष्ण र विवेकानन्द बङ्गाली परिवारमा हुर्केकाले उहाँहरू माछा खानुहुन्थ्यो र आजसम्म पनि रामकृष्ण आश्रमहरूमा माछा दैनिक आहारको रूपमा स्वीकृत छ। दक्षिण भारतका अति प्रसिद्ध योगी र अरविन्दका समकालीन भगवान श्री रमण महर्षिसँग एक भक्तले मांसाहारको विषयमा लिएर श्री अरविन्दको आलोचना गरेछन्। अरविन्दको प्रशंसा गर्दै श्री रमणले भने, उनी बङ्गाली परिवारमा जन्मे र पश्चिममा हुर्केकाले उनको खानपानको यस्तो बानी बसेको छ। यस्तो बाहिरी आचरण हेरेर कुनै योगीको मूल्याङ्कन नगर। उनी योगको अत्यन्त उच्चतर अवस्थामा छन्। पछि अरविन्द आफ्नो साधनामा मांसाहार र मदले व्यवधान हुनेदेखि शाकाहारी भए। हाल अरविन्द आश्रम पूर्ण शाकाहारी छ। सन् 1920मा मदर आफ्ना पतिसँग सम्बन्ध विच्छेद गरी सधैँका लागि आश्रममा बस्न आइपुगिन् र आश्रमको सारा व्यवस्था आफूले लिइन्। यसपछि अरविन्दले आफूलाई एक कोठामा साधनाका लागि सीमित गरे। 14 नोभेम्बर अरविन्दको सिद्धि दिवस मनाइन्छ। सन् 1926को यसै दिन उनमा अधिमानस चेतनाको अवतरण भएको थियो। 5 दिसम्बर 1950मा उनले भौतिक शरीर छोडे। त्यसको 4 दिनपछि आश्रम परिसरमा उनलाई समाधिस्थ गरियो। उत्तरका यी महायोगीले 1907मा भारतीय काङ्ग्रेसको अध्यक्षको पद र स्वतन्त्र भारतको प्रथम राष्ट्रपति बन्न गरिएको आग्रह अस्वीकार गरे। अरविन्दले मनुष्यको मूल दुःखको जड आध्यात्मिक बेहोसीलाई मान्थे र मानवको चेतनाको उत्थान र अधिमानसको पृथ्वीमा अवतरणका लागि अनवरत लागिरहे। जीवनको अन्तिम 14 वर्ष अरविन्द आफ्नो कोठाबाट दर्शन दिन वर्षमा 4 पटक मात्र बाहिर आउँथे। यस अन्तरालको उनको जीवन अत्यन्त रहस्यपूर्ण छ। यसका बारे उनी भन्छन्, साधना त्यस मानिसको कुरा हो जो संसार र समाजबाट निस्किएर अज्ञातको एक्लो यात्रामा लाग्छ। यसैले त राजकुमार सिद्धार्थलाई पनि आफ्नी पत्नीलाई छोडेर मध्यरातमा राजमहलबाट एक्लै हिँड्नु पर्यो, किनभने यो मार्ग व्यक्तिगत छ र यसको गन्तव्य पनि व्यक्तिपरक छ। जुन भोग भोग्नलाई सारा संसार व्याकुल छ, साधकले त्यस भोग बन्धनबाट छुटकारा पाउँछ। संसार भोगका लागि धेरै चिज चाहिन्छन्, तर मुक्तात्माले आध्यात्मिक रसपन एक्लै गर्छ, संसारबाट अति टाढा चेतनाको कुनै सुदूर लोकमा। हस्त धन्यवाद। अन्तिमसम्म सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनुहोस् र यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।